हेलो इभ्री वान टुडे क्लास इज अल एबाउट फन्ड फ्लो स्टेटमेन्ट आजको क्लासमा हामीले फन्ड फ्लो स्टेटमेन्ट कसरी बनाउने त्यो सिक्नेछौँ फन्ड फ्लो स्टेटमेन्ट बनाउनु भन्दा अगाडि हामीले तिनवटा स्टेप भएर हामीले यो फन्ड फ्लो स्टेटमेन्ट बनाउनु पर्छ हामीले थ्रीवटा स्टेप्स भएर जानुपर्छ हाम्रो छ स्टेप फर्स्ट हामीले स्टेप फर्स्टमा हामीले बनाउनु पर्छ सेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल हजुरहरू रेसियो एनालाइसिस पढ्नु भएको छ भने त्यसमा हामीले वर्किङ क्यापिटल निकाल्नको लागि हामीले के गरेका थियौँ एकचोटि सम्झिनुहोस् त के गर्छ हामीले वर्किङ क्यापिटल निकाल्नको लागि वर्किङ क्यापिटल मैले डब्लुसी भने यो वर्किङ क्यापिटल निकाल्नुको लागि हामीले के गर्छौँ करेन्ट एसिड्स माइनस के गर्छ करेन्ट करेन्ट डाइबिटिजलाई घटाउँछौँ करेन्ट एसिडबाट हामीले करेन्ट डायबिटिजलाई घटायो भने हाम्रो के आउँछ वर्किङ क्यापिटल आउँछ अनि करेन्ट एसिड अनि करेन्ट डायबिटिजभित्र के पढ्छन् त्यो एकचोटि सम्झिनुहोस् त करेन्ट एसिड हाम्रो करेन्ट एसिड भयो अनि करेन्ट एसिडभित्र पर्ने हाम्रो हेडिङहरू के के छन् जस्तै अब हाम्रो डेबिटर्स भयो डेबिटर्स भयो अनि त्यसै गरी क्यास भयो स्टक भयो यसलाई हामीले इन्भेन्ट्री पनि भन्छौँ त्यसै गरी प्रिपेड भयो यी एडिङ हाम्रो के भित्र पर्छ अन्तर्गत पर्छन् करेन्ट एसिडभित्र अनि त्यसै गरी करेन्ट डायबिटिजभित्र पर्ने एडिङहरू हाम्रो करेन्ट लाइबेटिज अन्तर्गत पर्ने हेडिङहरू छन् क्रेडिटर्स अनि पेबलहरू भए अनि त्यसै गरी आउटस्ट्यान्डिङ आउटस्ट्यान्डिङलाई हामीले के पनि भन्छौँ ड्यु पनि भन्छ अर स्टिल टु बी पेड एक्सपेन्सेसहरू के हुन् आउटस्ट्यान्डिङ हुन् अनि त्यसै गरी एडभान्स एडभान्स इन्कम हामीले के गर्यौँ इन्कमलाई एडभान्स हामीले इन्कम भएको छैन तर हामीले के एडभान्समै इन्कमलाई लियौँ भने त्यसलाई त्यो के अन्तर्गत पर्छ करेन्ट डायबिटिजभित्र अनि त्यसै गरी प्रिपेड कुनै खर्चलाई के गर्यौँ टाइम नपुग्यो भने अगाडि नै पे गर्यौँ जस्तै हाम्रो जुन आउँछ प्रिपेड रेन्ट हामीले के थियो दुई महिनाको नै हामीले के गर्यौँ भाडा अगाडि नै तिर्दियौँ जसलाई अन्तर के हुन्छ प्रिपेड त्यो हाम्रो सम्पत्ति अन्तर्गत पर्छ अनि यसै गरी यसमा आउँछ रिसिएबल पनि रिसिएबल पनि हाम्रो के अन्तर्गत पर्छ करेन्ट एसिडभित्र पर्छ यो हाम्रो के भयो स्टेप फर्स्ट हो जस अन्तर्गत हामीले के बनाउँछौँ सेड्युल अफ चेन्जिङ इन द वर्किङ क्यापिटल बनाउँछौँ अनि वर्किङ क्यापिटल निकाल्ने वर्किङ क्यापिटल फाइन्ड आउट गर्नको लागि हामीसँग फर्मुला छ करेन्ट एसिड माइनस करेन्ट लाइबिटिज अनि यो हामीले यो सेड्युल बनाइसकेपछि त्योबाट हामीले के पाउन सक्छौँ त इन्क्रिज इन वर्किङ क्यापिटल आउँछ या त डिक्रिज इन वर्किङ क्यापिटल हामीले यो सेड्युल बनाइसकेपछि हामीले फाइन्ड आउट गर्छौँ अनि नेक्स्ट स्टेप छ हाम्रो स्टेप टूमा हामीले बनाउनु पर्छ फन्ड फ्रम अपरेसन हामीले स्टेप टूमा के गर्ने फन्ड फ्रम अपरेसन बनाउने अनि स्टेप टूमा हामीले फन्ड फ्रम अपरेसन बनाइसकेपछि त्यसपछि हाम्रो आउँछ फाइनल स्टेप स्टेप थ्री जसमा हामीले के बनाउनु के बनाउँछौँ फन्ड्स फ्लो स्टेटमेन्ट यो हाम्रो के अन्तर्गत छ स्टेप थ्रीमा फर्स्ट टाइमले के हेर्ने सेड्युल अफ चेन्जिङ इन वर्किङ क्यापिटल त्यो बनाउने त्यसपछि अन्डर फ्रम अपरेसन बनाउने देन देन आफ्टर स्टेप टू विर फन्ड फ्लो स्टेटमेन्ट अब हामी सेड्युल अफ चेन्जिङ इन वर्किङ क्यापिटल यसको फर्मेट क कस्तो हुन्छ त हामीले कसरी बनाउने त्यो हेरौँ यो छ हाम्रो सेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल यसको सेड्युल बनाउनेछौँ सेड्युल फोर चेन्जिङ इन वर्किङ को फर्मेट यस प्रकार हुन्छ यसमा आउँछ सबैभन्दा पहिला आउँछ हाम्रो पार्टिकुलर्स त्यसपछि आउँछ इयर वान इयर टु अनि त्यसपछि हाम्रो यहाँ यता आउँछ वर्किङ क्यापिटल यहाँ आउँछ हाम्रो इन्क्रिज यता आउँछ हाम्रो डिक्रिज सबैभन्दा पहिला हाइडिङमा हामीले के लेख्ने एमा करेन्ट एसिड करेन्ट एसिड भित्र आउने जति पनि हाइडिङ छन् हामीले यसमा लेख्ने के भयो हाम्रो क्यास भयो स्टक्स भयो डेबिटर्स भयो अनि प्रिपेड भयो हेडिङ हाम्रो के अन्तर्गत आउँछन् करेन्ट भित्र आउँछन् अनि के गर्ने इयर वान र इयर टूको ब्यालेन्स अलरेडी हामीसँग केमा दिएको हुन्छ कोइसनमा दिएको हुन्छ त्यो भेल्यु हामीले पुट गर्ने यसमा इयर वान इयर टूको भेल्यु जस्तै मान अहिले हाम्रो क्यास इयर वानमा कति दिएको छ फिफ्टी थाउजन्ड दिएको छ अनि इयर टूमा सिक्सटी थाउजन्ड दिएको छ इयर वानदेखि इयर टूमा जाँदाखेरि क्यास हाम्रो कतिले बढेको छ टेन थाउजन्डले बढेको छ आज कतिले भएछ टेन थाउजन्डले फेरि हामीले टेन थाउजन्डलाई युएसमा सो गर्ने त्यसै गरी अरू करेन्ट एसेट पनि हेर्ने बढेको छ भने इन्क्रिजमा सो गर्ने इयर वान र इयर टूलाई कम्पेयर गर्ने त्यसमा के छ करेन्ट एसेट बढेको छ भने इन्क्रिजमा सो गर्ने यदि होइन इन्क्रिज इन्क्रिज भएको छैन डिग्रिज भएको छ भने हामीले केमा डिग्रिजको कलममा सो गर्ने अनि यो बनाइसकेपछि हामीले के गर्ने टोटल करेन्ट एसिड केमा हाल्ने ए नम्बर दिएर हामीले यसलाई के गर्ने गर टोटल गरिदिने हाम्रो टोटल भयो अनि अब त्यसै गरी हाम्रो हामीले के हिँड्ने करेन्ट लाइबिटिज बिमा छ हाम्रो करेन्ट लाइबिटिज अनि अब हाम्रो करेन्ट लाइबिटिजभित्र पर्छ हाम्रो क्रेडिटर्स क्रेडिटर्स भयो अनि त्यसै गरी हाम्रो भयो आउटस्ट्यान्डिङ भयो एडभान्स इन्कम भयो यो हाम्रो के अन्तर्गत भयो करेन्ट लाइबिटिज अन्तर्गत यसको ब्यालेन्समा हामीलाई के हुन्छ क्वेसनमा गिबन हुन्छ सेम त्यही ब्यालेन्स राख्ने अनि अब यसमा के गर्ने करेन्टल डायबिटिजको ब्यालेन्स इन्क्रिज छ भने हाम्रो डिक्रिज कलममा सो गर्ने अनि डिक्रिज भएको छ भने इन्क्रिज कलममा सो गर्ने करेन्ट एसिडमा हामीले के गरेका थियौँ त्यसको जस्ट अपोजिट हामीले के गर्ने करेन्टल डायबिटिजमा गर्ने जस्तै मानव अहिले हाम्रो कति छ क्रेडिटरको सेभेन्टी थाउजन्ड छ अनि यसमा इयर टूमा कति छ फिफ्टी थाउजन्ड छ हाम्रो कतिले डिन डिक्रिज भएको छ ट्वेन्टी थाउजन्डले डिक्रिज भएको छ अब हामीले कुन कलममा सो गर्ने यसलाई वर्किङ क्यापिटलको इन्क्रिजिङमा सो गर्ने कति ट्वेन्टी थाउजन्ड भनेर के भएको छ हाम्रो डिक्रिज भएको छ तर हामीले केमा सो गर्ने इन्क्रिजमा सो गर्ने अनि यता हाम्रो यो फिफ्टीको ठाउँमा यहाँ एट्टी भएको भए के हुन्थ्यो हाम्रो टेनले इन्क्रिज हुन्थ्यो त्यो हामी कुनमा कलममा सो गर्थ्यौँ डिक्रिज कलममा सो गर्थ्यौँ यसको रिलेसन के हुन्छ जस्ट अपोजिट हुन्छ त्यो सम्झिने करेन्ट डायबिटिजससँग वर्किङ क्यापिटलको के हुन्छ रिलेसन अपोजिट हुन्छ त्यही भएर के हुन्छ करेन्ट डायबिटिस बढ्दाखेरि के हुन्छ करेन्ट लाइबिटिज बढ्दाखेरि हामीले डिक्रिज भनेर सो गर्नुपर्छ वर्किङ क्यापिटलमा अनि गर्दाखेरि इन्क्रिज भनेर सो गर्नुपर्छ अब त्यसै गरी यसलाई पनि के गर्ने टोटल गर्ने टोटल हाम्रो के भयो करेन्ट लाइबिटिज भनेर यो हाम्रो के भयो बिमा यसलाई पनि टोटल गरिदिने गर अनि यसपछि हामीले देखाउनु पर्छ नेट वर्किङ क्यापिटल यसलाई हामीले सो गर्नुपर्छ नेट वर्किङ क्यापिटलको फर्मुला हामीले के भनेको थियौँ करेन्ट एसिड माइनस करेन्ट लाइबिटिज अहिले करेन्ट एसिडलाई हामीले के भनेर सो गराएको छौँ ए अनि त्यसै गरी करेन्ट लाइबिटिजलाई बी त्यही भएर के गर्ने ए माइनस बी ए को ब्यालेन्स कति आएको छ त्यो माइनस बीको ब्यालेन्स कति आएको छ त्यो गरेर हामीले यो कलममा सो गर्ने अनि त्यसै गरी इयर टूको पनि सो गर्ने यति सो गरिसकेपछि हामीले के फाइन्ड आउट गर्न सक्छु इन्क्रिज अर डिक्रिज इन वर्किङ क्यापिटल वर्किङ क्यापिटल हाम्रो बढ्या छ या घट्या छ भने त्यो हामीले फाइन्ड आउट गर्न सक्छौँ यदि हाम्रो इयर वानमा हामीले ब्यालेन्स थप्नु पर्या छ भनेपछि ब्यालेन्स गर्नको लागि इयर वानमा हामीले ब्यालेन्स थप्नु पर्या छ भने त्यस्तो खण्डमा हाम्रो इन्क्रिज इन वर्किङ क्यापिटल हुन्छ होइन हामीले इयर टूमा के छ ब्यालेन्स थप्नु पर्या छ यो यसमा कम छ हामीले थप्नु पर्या छ भने त्यस्तो अवस्थामा हाम्रो के हुन्छ डिक्रिज इन वर्किङ क्यापिटल हुन्छ अब हामीले एज अ कन्क्लुजनमा हामीले के थाहा पायौँ सेड्युल अफ चेन्जिङ इन वर्किङ क्यापिटल यो बनायो भने हामी यहाँबाट हामीले दुईवटा रिजल्ट पाउन सक्छौँ या त हामीले के पाउन सक्छौँ इन्क्रिज इन वर्किङ क्यापिटल अथवा डिक्रिज इन वर्किङ क्यापिटल हामीले यहाँबाट के पाउन सक्छौँ एज अ रिजल्ट एज अ कन्क्लुजन हामीले सेड्युल अफ चेन्जिङ इन वर्किङ क्यापिटलबाट फाइन्ड आउट गर्न सक्छौँ अब हाम्रो नेक्स्ट स्टेप छ फन्ड फ्रम अपरेसन अब हामीले फन्ड फ्रम अपरेसन हेरौँ अब हाम्रो स्टेप टू छ फन्ड फ्रम फन्ड फ्रम अपरेसन फन्ड फ्रम अपरेसन बनायो भनेर हामीलाई रिक्वायरमेन्ट सोधेको हुन्छ अनि त्यो बनाउँदाखेरि हामीले त्यसको इन्ट्रीलाई के भने के भन्छौँ एडजस्टेड प्रोफिट एन्ड लस एकाउन्ट यो हाम्रो डेबिट अनि यो हाम्रो क्रेडिट साइड हुन्छ

एट्टी थाउजन्ड अनि वान लाख ट्वेन्टी थाउजन्ड गिभन छ यो हाम्रो के भयो इयर वान र इयर टूको ब्यालेन्स भयो अनि हामीले अब यो एडजस्टेड प्रोफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि अब हामीले के गर्ने इयर वानको ब्यालेन्स यो वान इयरको ब्यालेन्स यो ये हाम्रो टु इयरको ब्यालेन्स इयर वानको ब्यालेन्स हामीले के भनेर सो गर्ने बाई ब्यालेन्स बिडी भनेर हामीले इयर वानको ब्यालेन्सलाई सो गर्ने कुन ठाउँमा क्रेडिट साइडमा अनि त्यसै गरी इयर टूको ब्यालेन्सलाई हामीले के भनेर सो गर्ने टु ब्यालेन्स सिडी भनेर हामीले डेबिट साइडमा इयर टूको ब्यालेन्सलाई सो गर्ने यसमा हाम्रो आउँछ इयर टुको ब्यालेन्स अनि यसमा आउँछ हाम्रो इयर फर्स्टको ब्यालेन्स यसलाई हामी लास्टमा किन लेख्यौँ अझै योभन्दा माथि हामीले अझ ट्रान्जेक्सन सो गर्नुपर्छ अनि त्यसै गरी अब यसमा हाम्रो अरू हेडिङ आउँछन् डेबिट भनेको के हो हाम्रो एक्सपेन्सिज हो त्यही भएर खर्च जतिको हेडिङ हाम्रो डेबिट साइडमा आउँछन् अनि इन्कम जतिको हेडिङ हाम्रो क्रेडिट साइडमा आउँछन् जस्तै हाम्रो खर्चमा के के आउन सक्छ टु डेप्रिसिएसन अन एसिड अनि त्यसै गरी हाम्रो आउँछ टु गुड विल रिटर्न अफ गुडु रिटर्न अफ सक्छ त्यसै गरी टु डिभिडेन्ट पेमेन्ट सक्छ यो धेरैजसो हाम्रो डिभिडेन्ट पेमेन्ट एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ अनि त्यसै गरी आउँछ हाम्रो टु लस अन सेल अफ फिक्स्ड एसिड अनि त्यसै गरी आउनसक्छ टुप्लिन मिट एक्सपेन्सेज रिटर्न अफ यो हाम्रो रिटर्न अफ र यो डेप्रिसिएसन भनेको के हो एसेटको भेल्यु घट्नु हो जसमा डिप्रेसन भनेको टेन्जेबल एसेटको भेल्यु घट्नु हो टेन्जेबल एसेट भने जुन हामी के गर्न सक्छौँ सिन गर्न सक्छौँ त्यसलाई हामी के भन्छौँ टेन्जेबल एसेट भन्छौँ त्यस्तै एसेटको के भेल्यु घट्छ भने त्यसलाई के भन्छौँ हामी डेप्रिसिएसन भन्छौँ अनि त्यसै गरी इनभिजेबल इन्टेन्जेबल एसेटको भेल्यु घट्छ भने त्यसलाई हामीले के भन्छौँ रिटर्न अप भनेर भन्ने गर्छौँ दुइटैको अर्थ के हो एसेटको भेल्यु घट्नु हो तर टेन्जेबलको घट्छ भने त्यसलाई हामीले डेप्रिसिएसन भनेर भन्छौँ अनि इन्टेन्जेबल एसेटको भेल्यु घट्छ भने त्यसलाई हामीले रिटर्न अप भनेर लेख्ने गर्छौँ अनि त्यसै गरी के भने ब्यालेन्स चाहिँ हामीले सो गर्दै जाने अनि त्यसै गरी अब हाम्रो क्रेडिट साइडमा आउँछ बाई प्रोफिट अर गेन अन सेल अफ फिक्स्ड एसेड फिक्स्ड बाट हाम्रो के हो प्रोफिट भएकोलाई हामीले कुन साइडमा गर्ने क्रेडिट साइडमा शो गर्ने त्यसै गरेर अब के गर्ने हामीले क्या क्यालकुलेसन गर्ने टोटल गर्ने टोटल गर्दा हाम्रो के आउँछ क्रेडिट साइडतिर ब्यालेन्स कम पुग्छ अलवेज हाम्रो के हुन्छ क्रेडिट साइडतिर ब्यालेन्स कम पर्छ अनि त्यो कम परेको ब्यालेन्सलाई हामीले के भनेर थप्ने बाई फन्ड फ्रम अपरेसन यो हाम्रो के हो ब्यालेन्सिङ फिगर हो यो सो गर्छौँ अनि यसमा क्रेडिट साइडमा ब्यालेन्स कम पर्छ भने त्यसलाई हामीले थप्दाखेरि के भनेर थप्ने बाई फन्ड फ्रम अपरेसन भनेर थप्ने यदि डेबिट साइडतिर ब्यालेन्स कम पर्छ भने त्यसलाई हामीले के भनेर सो सो गर्ने टु लस फ्रम अपरेसन भनेर सो गर्ने अनि यो एघार कक्षा बाह्रको इक्जाम मोडलको पेपर हेर्दाखेरि अलवेज हाम्रो के छ क्रेडिट साइडतिर नै ब्यालेन्स नपुगेको देखिन्छ अनि त्यो नपुग्दा हामीले के भनेर सो गर्ने बाई फन्ड फ्रम अपरेसन भनेर सो गर्ने अब हाम्रो लास्ट स्टेप रह्यो फन्ड फ्लो स्टेटमेन्ट फन्ड फ्लोको फर्मेट पनि हाम्रो सेम फन्ड फर्म अपरेसनको जस्तै छ तर हाम्रो यता डेबिट क्रेडिट हुँदैन यसमा आउँछ हाम्रो सोर्सेज आउँछ त्यसपछि हाम्रो आउँछ एमाउन्ट त्यसपछि हाम्रो आउँछ युजेज अनि एमाउन्ट आउँछ सोर्सेज भनेको हाम्रो इन्कम जति हाम्रो सोर्सेजमा आउँछ अनि एक्सपेन्सेस जति हाम्रो युजेज भनेर हामी देखाउने गर्छौँ सबैभन्दा पहिले स्टेप वानमा हामीले के हेरेका थियौँ सेड्युल अफ चेन्जिङ इन वर्किङ क्यापिटल अनि त्यो अन्तर्गत हामीहरूले के फाइन्ड आउट गरेका थियौँ डिक्रिज इन वर्किङ क्यापिटल या इन्क्रिज इन वर्किङ क्यापिटल यदि डिक्रिज इन वर्किङ क्यापिटल छ भने हामीले सोर्सेजमा सो गर्ने अनि इन्क्रिज इन वर्किङ क्यापिटल छ भने हामीले युजेजमा सो गर्ने अहिले हामी फर्स्ट सोर्सेज अन्तर्गत के आउँछ हाम्रो ड्रिज इन वर्किङ क्यापिटल हाम्रो सोर्सेज अन्तर्गत आयो अनि त्यसै गरी इन्क्रिजेज इन वर्किङ क्यापिटल हाम्रो कुन अन्तर्गत आयो युजेज अन्तर्गत आउँछ त्यसको ब्यालेन्स है यो कलममा सो गर्ने अनि त्यसै गरी अब हामीले के कुन फन्ड फ्रम अपरेसन बनाएको छ त्यो थ्रु हामीले के फाइन्ड आउट गरेका थियौँ फन्ड फ्रम अपरेसन त्यो हाम्रो के अन्तर्गत आउँछ सोर्सेज अन्तर्गत फन्ड फ्रम अपरेसन जुन हामीले फन्ड फ्रम अपरेसन बनाउँदाखेरि एज अ ब्यालेन्सिङ फिगर भनेर हामीले फाइन्ड आउट गरेका थियौँ नि जुन एमाउन्ट आएको थियो त्यसलाई हामीले सोर्सेजमा राख्ने फन्ड फ्रम अपरेसन भनेर क जुन ब्यालेन्स आएको थियो जस्ताको त्यस्तै अनि त्यसै हाम्रो सोर्सेज अन्तर्गत आउँछ इन्कम हो इन्कम हाम्रो कतिखेर हुन्छ जतिखेर हामीले के गर्छौँ सेल अफ फिक्स्ड कुनै एसिडलाई हामी बेच्छौँ भने के आउँछ हाम्रो फन्ड आउँछ नि त्यही भएर के भयो हाम्रो सोर्सेज भयो अनि त्यसै गरी युजेजमा आउँछ पर्चेज अफ फिक्स्ड एसिड कुनै एसिडलाई हामीले के गर्यौँ पर्चेज गर्यौँ भने त्यतिखेर हाम्रो के हुन्छ खर्च हुन जान्छ नि त्यो एज अ युजेजमा आउँछ अनि त्यसै गरी हाम्रो यता आउँछ इस्यु अफ सेयर हामीले सेयर इस्यु गर्दा पनि हाम्रो के आउँछ कम्पनीमा फन्ड आउँछ नि सोर्सेस अन्तर्गत आउँछ त्यसै गरी इस्यु अफ डिभेन्चर डिभेन्चर भनेको के हो हाम्रो लोन हो त्यही भएर के हुन्छ यो घट्न पनि सक्छ यदि हाम्रो के छ डिभेन्चर घट्यो भने हामीले त्यसलाई के भनेर सो गर्छौँ रिडिप्सन रिडिप्सन अफ रिडिप्सन अफ डिभेन्चर भनेर हामीले युजेजमा सो गर्छ यदि हाम्रो डिभेन्चर घटेको छ भने युजेजमा सो गर्छौँ अनि त्यसै गरी हाम्रो आउँछ इस्यु अफ लोन सोर्सेज अन्तर्गत आउँछ अनि त्यसै गरी रिपेमेन्ट अफ रिपेमेन्ट अफ द लोन हाम्रो युजेज अन्तर्गत आउँछ अनि यो हाम्रो टोटल गर्दा हाम्रो के आउँछ इक्वेल ब्यालेन्स आउँछ यो हाम्रो डिभेन्चरको हेर्दाखेरि जस्तै हाम्रो छ यो छ हाम्रो डिभेन्चर टेन पर्सेन्ट डिभेन्चर भनेर दिएको छ यसमा छ हाम्रो थर्टी थाउजन्ड अनि इयर टुमा छ हाम्रो फोर्टी थाउजेन्ड अब हेर्नुहोस् त हाम्रो कतिले इन्क्रिज भएको छ हाम्रो डिभेन्चर थर्टी थियो कति भएको छ फोर्टी भएको छ टेनले इन्क्रिज भएको छ त्यस्तोमा हामीले के लेख्ने इस्यु अफ डिभेन्चर भनेर सोर्सेसमा सो गर्ने अनि त्यसै गरी एन्ड फोर्टी नभएर यसको ठाउँमा एन भएको भए कति छ हाम्रो थर्टी छ अनि इयर टूमा कति छ टेन्थ छ कतिले डिग्रीज भएको छ ट्वेन्टीले डिग्रिज भएको छ त्यस यस्तोमा हामीले के सो गर्छौँ डिभेन्चर रिडिप्सन अफ डिभेन्चर भनेर युजेजमा सो गर्ने गर्छौँ आजको क्लासमा हामीले फन्ड फ्लो स्टेटमेन्ट कसरी बनाउने त्यसको हामीले फर्मेट मात्र हेऱ्यौँ अबको अब नेक्स्ट क्लासमा हामीले न्युम्रिकल प्रोब्लम सल्भ गर्नेछौँ यी तिनटै स्टेपमा रहेर हामीले के गर्नेछौँ न्युम्रिकल प्रोब्लम सल्भ गर्नेछौँ आजलाई यति नै दैट्स ऑल फॉर टुडे आई होप दिस वीडियो इज इंफॉर्मेटिव फॉर यू इफ इट इज़ इंफॉर्मेटिव फॉर यू प्लीज डोंट फॉर गेट टू लाइक कमेंट एंड सब्सक्राइब द चैनल थैंक यू